नमस्कार। 2080 साल जेठ 10 गते देखि जेठ 20 गते सम्म भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रम जुन लोकसेवाको दृष्टिमा महत्त्वपूर्ण छन् यस भिडियोमा लिएर आएको छु। आउनुहोस् सुरु गरौँ भिडियो। उत्तम शान्ति पुरस्कार 2079 सम्मानित हुनुभएको छ डाक्टर नमराज केसी। उहाँको कृति शून्यको मूल्य कृति बापत उहाँलाई उत्तम शान्ति पुरस्कार 2079 प्रदान गरिएको हो। पहिलो बझाङ्गी महिला जसले सगरमाथाको सफल आरोहण गर्नुभएको छ उहाँ हुनुहुन्छ संगीता रोकाया। उनले छपटी प्रथाको अन्त्यको सन्देश सहित सगरमाथाको आरोहण गरेकी हुन्। उज्बेकिस्तानलाई 3-1 सेटमा हराएर नेपाल काभा वुमन्स च्याम्पियन्स कप भलिबलमा तेस्रो भएको छ। काभा वुमन्स च्यालेन्ज कपमा फर्स्ट भने भारत भएको छ। अमेरिकाको न्युयोर्क सहरको एक सडकको नाम तेन्जिङ नोर्गे शेर्पा नामाकरण गरिएको छ। अमेरिकाको न्युयोर्क राज्यको विन्स बोराको 75 स्ट्रिट ब्रोडवे र वुडसाइडको सडकलाई पहिलो पटक सगरमाथा आरोहण गर्ने तेन्जिङ नोर्गे शेर्पाको नाम दिइएको हो। मिस नेपाल 2023 हुनुभएको छ श्री शाह प्रधान। उहाँ 27 मिस नेपाल हो। नेपालमा सर्वप्रथम सन् 1994 मिस नेपाल प्रतियोगिताको सुरुवात भएको थियो र नेपालको पहिलो मिस नेपाल हुन् रुबी राणा। यस्तै फर्स्ट रनर अप जसलाई मिस अर्थ पनि भनिन्छ, त्यसैले फर्स्ट रनर अप मिस नेपाल अर्थ रैना मजगई आउनुभएको छ। यस्तै सेकेन्ड रनर अप प्रसिद्धि शाह आउनुभएको छ। मिस नेपाल इन्टरनेसनलको उपाधि उहाँले जित्नु भएको छ। सासाकावा स्वास्थ्य पुरस्कार 2023 प्राप्त गरेको छ निक साइमस इन्स्टिच्युटले। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सिफारिसमा निक साइमस इन्स्टिच्युटले सो पुरस्कार प्राप्त गरेको हो र पुरस्कार सँगै यस इन्स्टिच्युटले $20,000 राशि समेत प्राप्त गरेको छ र यो विश्व स्वास्थ्य संगठनको 76 महासभामा प्रदान गरिएको हो। विश्व स्वास्थ्य संगठनले प्रत्येक वर्ष विश्वमा रहेका मानिसको स्वास्थ्य सुधार्न उल्लेखनीय योगदान पुर्याउने व्यक्ति तथा गैर सरकारी संस्थालाई प्रोत्साहन गर्ने उद्देश्यले सासाकावा स्वास्थ्य पुरस्कार प्रदान गर्दै आइरहेको छ। मिस हेरिटेज ग्लोबल नेपाल 2023 उपाधि जित्नु भएको छ मुना रिजालले। भरतपुरकी मुना रिजाल आगामी सेप्टेम्बर 23 दक्षिण अफ्रिकामा हुने मिस हेरिटेज ग्लोबल ग्रान्ड फिनालेमा नेपालको प्रतिनिधित्व गर्नुहुनेछ। गीतकार सङ्घले गीतकार वर्ष अमर भावना सम्मान 2079 दुर्गालाल श्रेष्ठलाई प्रदान गरेको छ। यस्तै उहाँलाई सम्मान स्वरूप 1,51,000 रुपियाँ र ताम्रपत्र प्रदान गरिएको छ। विश्वको प्रतिष्ठित न्युज नेटवर्क सिएनएनले जारी गरेको 2023 लागि घुम्नै पर्ने विश्वका 23 ठाउँको सूची सार्वजनिक गरेको छ, जसमा मुस्ताङ जिल्लाको लोमान्थाङ गाउँको तस्विर सहित मुस्ताङलाई 16 स्थानमा राखेको छ र यो नेपालको टुरिज्म क्षेत्रको लागि एक शुभ संकेत समेत हो, किनभने धेरै जसो व्यक्तिहरू यस्ता सूचीहरू हेरेर नै घुम्ने समेत गर्दछन्। नेपाल इन्बारको अध्यक्षमा निर्वाचित भएको छ। इन्बार भनेको अन्तर्राष्ट्रिय बाँस तथा बेत संगठन हो जसको अध्यक्षमा नेपाल अहिले निर्वाचित भएको हो र नेपालको कार्यकाल 2 रहनेछ 2023-25 लागि। यस्तै यसभन्दा अगाडि नेपाल इन्बारको उपाध्यक्ष रहेको थियो र यसपटक नेपाल सर्वसम्मतले अध्यक्षमा चयन भएको हो र यस अधिवेशनबाट चार्ट र प्रजातान्त्रिक गणतन्त्र कङ्गो इन्बारको नयाँ सदस्यको रूपमा चयन भएका हुन् र इन्बार अर्थात् अन्तर्राष्ट्रिय बाँध तथा बेत संगठनको स्थापना सन् 1997 भएको हो र यसको प्रधान कार्यालय चीनको बेजिङमा रहेको छ। यसको संस्थापक सदस्य राष्ट्रहरू 9 हुन् भने हाल यसको सदस्य राष्ट्रहरू 50 पुगेका छन्। युग कवि सिद्धिचरण पुरस्कार प्राध्यापक जयराज आचार्यलाई प्रदान गरिएको छ। भाषा साहित्य कूटनीतिको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै पुरस्कार प्रदान गरिएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय जनगणना 2078 जात जाति भाषा तथा धर्म सम्बन्धी तथ्याङ्कीय अन्तिम नतिजा प्रकाशन गरेको छ, जस अनुसार नेपालमा मानिने धर्महरूको संख्या 10 रहेको छ। यस्तै जात जातिहरू 142 रहेका छन् अनि बोलिने मातृभाषा 124 रहेको छ। यसअघिको जनगणना 2068 सालको जनगणना अनुसार नेपालमा मानिने धर्म 10 नै थिए यथावत, जात जातिहरू भने केवल 125 मात्रै रहेको थिए।
यस्तै बोलिने मातृभाषा 123 रहेका थिए। मैले यस सम्बन्धी एक छुट्टै भिडियो तयार गरेको छु जसमा यस सम्बन्धी विस्तृत जानकारी समेटेको छु, आई बटनबाट तपाईँले हेर्न सक्नुहुन्छ। आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत भएको छ जेठ 15 गते प्रतिनिधि सभामा र यसपटकको कुल बजेट 17,51,31,00,00,000 रहेको छ, जसमा आमदानी र खर्चको व्यवस्था गरिएको छ। आमदानीको मुख्य स्रोत राजस्व अन्तर्गत 12,48,62,00,00,000 रुपियाँ प्राप्त हुने अनुमान गरिएको छ। वैदेशिक ऋणबाट 2,12,65,00,00,000 प्राप्त गर्ने अनुमान प्रस्तुत गरिएको छ। त्यस्तै आन्तरिक ऋणबाट 2,40,00,00,000 उठाउने आयव्ययको अनुमान प्रस्तुत गरिएको छ। त्यस्तै वैदेशिक अनुदानबाट 45,58,00,00,000 प्राप्त गर्ने गरी स्रोतको सुनिश्चितता गरिएको छ। त्यस्तै खर्चतर्फ चालु खर्चमा 11,41,00,00,000 विनियोजन गरिएको छ, अर्थात् कुल बजेटको 65%। त्यस्तै पुँजीगत खर्चतर्फ 3,02,07,00,00,000 विनियोजन गरिएको छ, जुन 17.25% हुन आउँछ कुल बजेटको। त्यस्तै वित्तीय व्यवस्थातर्फ 3,07,45,00,00,000 विनियोजन गरिएको छ। वित्तीय हस्तान्तरणतर्फ 4,08,00,00,000 विनियोजन गरिएको छ। त्यस्तै विश्व र नेपालमा बजेटको विकास कसरी भयो लगायतका महत्त्वपूर्ण जानकारी सहित आर्थिक वर्ष 2080-81 को बजेटले तय गरेका मुख्य कार्यक्रमहरू, प्राथमिकता, उद्देश्य सहित भिडियो तयार गरेको छु। यदि तपाईँ डिटेलमा हेर्न चाहनुहुन्छ भनेपछि माथि रहेको आई बटनबाट हेर्न सक्नुहुन्छ। त्यस्तै जेठ 17 गते राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक पारित गर्नुभएको छ। नागरिकता विधेयक विवादित रहँदै आएको थियो र जसमा वैवाहिक अङ्गीकृत नागरिकतालाई निरन्तरता दिइएको छ। त्यस्तै नेपालको संविधान 2072 जारी हुनु अगाडि जन्मका आधारमा नागरिकता पाइसकेका सन्तानलाई वंशजको आधारमा नागरिकता दिइने कुराको व्यवस्था गरिएको छ। त्यस्तै नेपाली आमाबाट नेपालमा जन्म भएर यही बसोबास गरेका तर बुवाको पहिचान नभएका व्यक्तिलाई आमाको नामबाट नागरिकता प्रदान गरिनेछ। त्यस्तै गैर आवासीय नेपालीलाई राजनैतिक र प्रशासनिक यी दुईटा बाहेक अधिकार प्रयोग गर्न पाउने गरी नागरिकता दिन सकिने व्यवस्था गरिएको छ। यो नागरिकता विधेयक यसभन्दा अगाडिको प्रतिनिधि सभाले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रस्तुत गरेको थियो, तर अहिले उक्त प्रतिनिधि सभा र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दुईटै नभएको अवस्थामा यो विधेयक स्वत निष्क्रिय हुन्छ भन्ने तर्कसहित यसमा मुद्दा गरिएको छ र उक्त मुद्दाको अन्तरिम आदेशमा सर्वोच्च अदालतले राष्ट्रपतिबाट प्रमाणित भएको नागरिकता विधेयकलाई कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ जेठ 21 गतेको दिन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण भएको छ। नागरिकता विधेयक पारित भएकै दिन उहाँको भारत भ्रमण भएको हो, त्यसैले यसलाई प्रचण्डको भारत रिजाउने नीतिको रूपमा समेत व्याख्या गरेको पाइन्छ। त्यस्तै जेठ 17 गते पुष्पकमल दाहाल प्रचण्डले भारत प्रस्थान गर्नुभयो। जेठ 18 गते भारत भ्रमणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता भयो। त्यस्तै जेठ 18 गते नै उहाँले भारतीय राष्ट्रपति र उपराष्ट्रपतिसँग भेटवार्ता गर्नुभयो। जेठ 19 गते उहाँ भारतको मध्य प्रदेश राज्य प्रस्थान गरी महाकालेश्वर मन्दिरमा पूजा अर्चना समेत गर्नुभयो। त्यस जेठ 20 गते प्रधानमन्त्री प्रचण्ड स्वदेश फर्किनु भएको हो। जेठ 18 गते नेपाल र भारत बीच 7 समझदारी पत्रमा हस्ताक्षर भएको छ र ती 7 समझदारी के हुन् त नेपाल र भारत पारवहन सम्झौता नवीकरण गर्ने, त्यस्तै अम्लेगञ्जबाट चितौन, सिलगढीबाट झापाको चारालीसम्म पेट्रोलियम पाइपलाइन बनाउने सहमति भयो। त्यस्तै परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान जुन नेपालको हो र सुषमा स्वराज इन्स्टिच्युट बीच सहकार्य गर्ने समझदारी भयो। त्यस्तै दोधरा चाँदरीमा एकीकृत जाँच चौकी बनाउने समझदारी भयो। त्यस्तै 669 मेगावाटको तल्लो अरुणको भारतीय कम्पनीसँग पिडिए गर्ने समझदारी भयो। त्यस्तै कुकोट कर्णाली 480 मेगावाट जलविद्युत परियोजना विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भयो। त्यस्तै नेपाल र भारत बीच QR कोड मार्फत वित्तीय कारोबार गर्ने गरी सम्झौता समेत भएको छ। हवस् त, यस्तै लोकसेवा सामग्रीको लागि यस च्यानल गार्गी लोकसेवालाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।